नमस्कार, टिभी पञ्चली 8Kमा यहाँहरूलाई स्वागत छ। आज हामी नेपाल बार एसोसिएसनको प्राङ्गणमा रहेका छौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्दै सर्वोच्च अदालतका न्यायाधीश नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसन कालोपट्टी सहितको विरोध आन्दोलनमा उत्रिएका छन्। उनीहरूले राणाले तत्काल राजीनामा दिनुपर्ने माग राखेका छन्। तर प्रधान न्यायाधीश राणाले भने राजीनामा दिने कुनै सङ्केत गरेका छैनन्। उनले सम्मानजनक बहिर्गमनको कुरा उठाइरहेका। नेपाल बार एसोसिएसनको अध्यक्ष चन्द्रेश्वर श्रेष्ठले सम्मानजनक बहिर्गमनको कुरा उठाएर प्रधान न्यायाधीश जबराले कार्यकाल लम्ब्याउन खोजेको समेत आरोप लगाए। प्रधान न्यायाधीश जबराको राजीनामा र न्यायालय शुद्धिकरणको माग राख्दै आइतबारदेखि नेपाल बार र सर्वोच्च बार एसोसिएसनले आन्दोलन सुरु गरेको छ। श्रेष्ठले भने प्रधान न्यायाधीशज्यूले सम्मानजनक बहिर्गमन चाहने हो भने तुरुन्तै राजीनामा दिनुपर्छ। उक्त आन्दोलनमा वरिष्ठ अधिवक्ता दमन बहादुर चन्द, डाक्टर सुरेन्द्र भण्डारी, चन्द्रकान्त ग्यावली र गुणनिधि न्यौपानेले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्दै आफ्नो भनाइ व्यक्त गरेका छन्। सुधारको अभियान चलाउँदाखेरि उहाँले यो सुधारका अभियानलाई यो प्रतिवेदन हरिकृष्ण कार्कीको प्रतिवेदनलाई कार्यान्वयन गर्न सकिँदैन भन्ने कुरा गर्नुभयो। अनि न्यायपालिकालाई कार्यपालिकासँग पनि जोड्ने कामहरूको जुन कुराहरू व्यापक रूपमा आए, न्यायपालिकाको गरिमालाई जनआस्थालाई कायम राख्नको लागि जो हामीले अभियान चलाएका छौँ, यसमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यूले आफू यो न्यायपालिकालाई बचाउनेतर्फ नलागिकन पद बचाउनको लागि जो गरिराख्नु भएको छ, यो पदमा बस्ने, टाँसेर बस्ने, न्यायपालिका जाँचको जाओस् तर आफू बस्ने भन्ने कुरा जुन ढङ्गबाट काम गरिराख्नु भएको छ, यसले यो नेपाल बार एसोसिएसन कानुन व्यवसायीहरू मात्र नभइकन न्यायकर्मीहरू, अदालतका कर्मचारीहरू, सेवाग्राहीहरू, नागरिक समाज, सम्पूर्ण नेपाली जनता, राजनीतिक दलहरू सबै एकै ठाउँ भएर न्यायपालिकाको संरक्षणको लागि, न्यायपालिकाको जनआस्था धरोहर कायम राख्नको लागि यो भत्किन लागेको अवस्था जो अहिले घर ध्वस्त हुन लागिराखेको छ, त्यो स्थिति रोक्नको लागि हामी सम्पूर्ण अहिले एक हुनुपर्ने आवश्यकता छ। यसै क्रममा हामीले आज 6औं दिन कार्यक्रम गरिरहेका छौँ। आजको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफू खुसी ढङ्गबाट पेशी व्यवस्थापन जो पेशी तोक्ने काम सुरु गरेको छ, न न्यायाधीशको विश्वास लिन सकेको छ, न बारको विश्वास लिन सकेको छ। उनले आफ्नो प्रोटेक्सनको लागि आफू मिडियामा गएर चाहिँ मेरो फैसला ठिक छ, मैले गरेको ठिक छ, मैले संवैधानिक परिषदमा गएर ल्याप्चे लगाउने होइन, मैले भाग लिनलाई गएको हुँ भन्ने कुरा जो गर्नुभएको छ, त्यसले न्यायपालिकालाई ठिक ठाउँमा राखेको छैन। न्यायपालिकालाई ठिक ठाउँमा राख्नको लागि तपाईँ मिडियाहरू साथीहरूले पनि त्यही ढङ्गबाट नै अहिलेको आवाज यो जनआवाज हो, कानुन व्यवसायीहरूको मात्र आवाज होइन। सेवाग्राहीहरूलाई पनि म विनम्र अनुरोध गर्दछु, तपाईँहरूलाई केही दिन वर्षौँदेखि तपाईँहरू बिचौलियाबाट ग्रस्त हुनुहुन्छ। त्यो बिचौलियालाई तोड्नको लागि, बिचौलियाको जड, बिचौलियाको नाइके चोलेन्द्र शमशेर जबरालाई हटाउनको लागि तपाईँ सेवाग्राहीहरू पनि साथ हामीलाई चाहिएको छ। म त्यति कुरा राख्दै आजको हामी जो 1 घन्टा कार्यक्रम गरेका छौँ त्यति मात्र नभइकन अब हाम्रो हिजोको निर्णयअनुसार 2 दिन हामीले नेपालभरिका 90वटा बार युनिटका कानुन व्यवसायी अध्यक्ष र सचिवज्यूहरूसँग 2 दिन मिटिङ बस्यौँ। त्यो मिटिङको निष्कर्षमा हामीले के गर्यौँ भन्दाखेरि आजबाट 1 घन्टा हामी 10:30 देखि 11:30 बजेसम्म यहाँ धरना दिन्छौँ, शान्तिपूर्णमा दिन्छौँ र साथसाथै के त भन्दाखेरि पर्सिदेखि यो उपत्यकाभित्रको सम्पूर्ण अदालत, उच्च अदालत, विशेष अदालत, जिल्ला अदालत, न्यायाधिकरणहरू सम्पूर्णमा 10 बजेदेखि 12 बजेसम्म हामीले इजलास नबस्ने। त्यसको अर्थ तपाईँहरू बुझिहाल्नुहुन्छ, त्यसको अर्थ तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ कि हामीहरू त्यो 2 घन्टा हामी बेन्चमा बस्दैनौँ। न्यायाधीशहरूलाई हामी अपिल गर्दछौँ, अदालतका कर्मचारीलाई अपिल गर्दछौँ कि 12 बजेसम्म कृपया बेन्च नबसिदिनु हुनको लागि, सेवाग्राहीहरू त्यहाँ चाहिँ आफ्नो मुद्दा 2 घन्टासम्म रोकिदिनको लागि चाहिँ हामी नेपाल बार एसोसिएसनबाट अनुरोध गरेका छौँ। यो कन्टिन्यू रहन्छ कार्तिकको 30 गतेसम्म। नेपाल उपत्यकाभित्रको यो कार्यक्रमको साथसाथै उपत्यका बाहिर पनि कानुन व्यवसायीहरूले आवाज उठाएका छन्। हामीलाई कार्यक्रम चाहियो, यो
यो न्यायपालिकाको संरक्षणको लागि हामी उपत्यका बाहिरको कानुन व्यवसायीहरूलाई चाहिँ अलग नगरेर राख्नुहोस्, आन्दोलनमा सबै गराउनुहोस् भन्ने कुरा उहाँहरूको जो आवाज हो त्यो आवाज अनुसार हामीले भनेका छौँ 28 गते 28, 29, 3 गते यो 3 दिनको लागि तपाईँहरू अब कालोपत्ती बाँधेर यहाँ उपत्यका मात्र सीमित नराखिकन तपाईँहरू मफसलमा जिल्लामा उच्च अदालतमा सम्पूर्ण ठाउँहरूमा तपाईँ कालोपत्ती बाँधेर शान्तिपूर्ण विरोध प्रदर्शन गर्नुहोस्। त्यो ठाउँमा पनि हामीले जो अहिले काठमाडौँ उपत्यकामा गरिरहेका छौँ 28 गतेदेखि यसको विस्तार गर्नुहोस् भन्ने कुरा हामीले पिसफुल्ली हिजो निर्णय गरेका थियौँ। र यसको साथसाथै हाम्रो बारको आवाज, न्यायपालिकाको स्टेक होल्डरको आवाज, सेवाग्राहीहरूको आवाज, यहाँभित्रको विसङ्गति विकृति बिचौलिया भ्रष्टाचार रोक्नको लागि आवाज उठाउँदाखेरि चोलेन्द्र शमशेर जबराले राजनीति हामी यो चाहिँ मैले जसरी आएको छु त्यसै अनुसार नै म संविधान अनुसार जान्छु भन्ने कुरा गर्नुभएको छ। त्यो पठाउनुको लागि उसलाई पठाउनुको लागि राजनीतिक दलहरूले, सरकारले, प्रतिपक्षी दलले जो संसदमा उहाँहरू हुनुहुन्छ उहाँहरू कानमा तेल हालेर जो बस्नुभएको छ, खबरदार नेपाल बार एसोसिएसन तपाईँहरूको विरुद्धमा आउनु नपरोस्। तपाईँहरू ख्याल राख्नु होला। यदि नेपाल बार एसोसिएसनले चाह्यो भने नेपाल बार एसोसिएसनले तपाईँहरूको संरक्षण गरेको छ। 45 सालमा जुन राजनैतिक दलहरू बन्दी थिए, के अरे प्रतिबन्धित थिए, त्यो बेलामा तपाईँहरूले बोल्न सक्नुभएको थिएन। नेपाल बारले आवाज उठायो जसको फलस्वरूप 47 सालको आन्दोलन भए। त्यस कारणले गर्दाखेरि तपाईँ दलहरू नेताहरूलाई नेताको रूपमा स्थापित गर्ने काम नेपाल बार एसोसिएसनले सुरुवात गरेको आन्दोलनबाट भएको छ। त्यो नबिर्सनु होला। तपाईँहरूलाई तपाईँहरूको संरक्षण चोलेन्द्र शमशेरले गर्न गरिराखेछ भन्ने सम्झनु भएको होला। होइन, न्यायपालिका संविधान बमोजिमको न्याय सम्पादनको आधारमा तपाईँहरू टिकिराख्नु भएको छ। यदि चोलेन्द्र शमशेरलाई बचाउने नाममा संविधानलाई कुल्चिने काम गर्नुहुन्छ, तपाईँहरूले बारलाई कुल्चिने काम गर्नुहुन्छ, बारको आवाज, नागरिक समाजको आवाज, जनताको आवाजलाई बिर्स्नुहुन्छ भने तपाईँहरू अहिले जो नेता रहनु भएको छ भोलिका दिनमा नेता रहन सक्नुहुन्न। यो बारको आवाज हो। हेर्नुहोस्, विगत 14 गतेदेखि आन्दोलनमा हुमेका छौँ र न्यायपालिका जोगाउनको लागि, न्यायपालिकामा भएको विकृति र विसङ्गतिलाई सदाको लागि अन्त गर्नका लागि हामी दिनदिनै यो अभियानमा यहाँ उपस्थित भएका छौँ। र वास्तवमा हामीले यो इस्यु किन उठायौँ? प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा स्वयंले जुन प्रतिवेदन बनाउनको लागि न्यायपालिकामा रहेको विकृति र विसङ्गतिलाई अन्त गर्नको लागि, विकृति र विसङ्गतिलाई चाहिँ नै सुधार्नको लागि, न्यायपालिकाको सुदृढको लागि जुन हरिकृष्ण श्रीमानको संयोजकमा जुन प्रतिवेदन एउटा समिति बनाएर जुन प्रतिवेदन आएको थियो, त्यो प्रतिवेदनलाई उहाँ आफैले कार्यान्वयन गर्न नसकेपछि हामीले उहाँलाई पटक पटक नेपाल बारले व्यक्तिगत रूपमा र चाहिँ नै संस्थागत रूपमा पनि उहाँलाई भेटेर प्रतिवेदन लागू गरिदिनुहोस् भनेर हामीले आग्रह गऱ्यौँ, निवेदन गऱ्यौँ। तर उहाँले आफूले बनाएको प्रतिवेदनलाई आफैले अटेर गरेर चाहिँ चाँडेको ढङ्गबाट उहाँ अगाडि बढ्न खोज्नुभयो। आदरणीय पत्रकार मित्रहरू, हामी आज यो आन्दोलनमा किन उभिएका छौँ? नेपाल बार एसोसिएसनले हिजो र अस्ति 2 दिन देशैभरिका सम्पूर्ण बार 90वटा बार एकाइका अध्यक्ष सचिवज्यूहरूबाट राय प्रतिक्रिया सङ्कलन गरेको थियो। सो क्रममा काठमाडौँ बार इकाइ लगायत सम्पूर्ण देशैभरिका बार इकाइका अध्यक्ष सचिवज्यूहरूले प्रधान न्यायाधीशको राजीनामा चाहिन्छ। यदि प्रधान न्यायाधीशको राजीनामा माग्नको लागि हामीले प्रत्येक बारबाट आवाज उठाउनुपर्छ भने हामी उठाउन तयार छौँ। हामीलाई नेपाल बार एसोसिएसनले निर्देशन दियोस्। हामी आजैका मितिदेखि प्रधान न्यायाधीशले हामी त्यो पदबाट हटाउनका लागि हामी जुनसुकै निर्णय गर्न, जुनसुकै कदम गर्न र जुनसुकै कार्यक्रम घोषणा गर्न तयार छौँ भनेर देशैभरिको कानुन व्यवसाय मित्रहरूले उद्घोष गरेको अवस्थामा आज हामी यहाँ उभिएका छौँ। र नेपाल बार एसोसिएसनले हिजो जुन निर्णय गर्यो, हाम्रो यो कार्यक्रमको, हाम्रो यो विरोध सभाको, यो आन्दोलनको स्वरूप अलिकति चेन्ज हुन गइरहेको छ। पत्रकार मित्रहरू, हामीले यो आन्दोलन कसैलाई पिरमार्का पर्ने हिसाबले, सेवाग्राहीकोलाई पिरमार्का पर्ने हिसाबले, कानुन व्यवसायले पिरमार्का पर्ने हिसाबले यो आयोजना गरेको होइन, यो आन्दोलनको थालनी गरेको होइन। यो आन्दोलन सेवाग्राहीको हितको लागि, न्यायपालिकाको शुद्धिकरणको लागि र समग्र न्याय जगतको चाहिँ उत्थानको लागि हामीले यो आन्दोलनको घोषणा गरेको हुँदा यहाँ यस आन्दोलनमा कानुन व्यवसाय लगायत पत्रकार जगतको पनि हामीले सहयोग अपेक्षा गरेका छौँ। र भोलिदेखि सम्पूर्ण जिल्ला अदालत, उच्च अदालत, विशेष अदालत लगायत सम्पूर्ण ट्रिब्युनलहरूमा पनि 2 घण्टा 10 बजेदेखि 12 बजेसम्म चाहिँ इजलास नचल्ने घोषणा
नेपाल बारले गरेको छ र यसमा काठमाडौँ बार एसोसिएसनको पनि पूर्ण समर्थन र पूर्ण स्वागत काठमाडौँ बारले गरेको छ र यसमा देशैभरिका कानुन व्यवसाय मित्रहरूले पनि साथ समर्थन दिने कुरा म यहाँ प्रतिबद्धता व्यक्त गर्दै सम्माननीय प्रधान न्यायाधीशज्यूले जुन यो 15 दिन आज लगभग 15 दिन हुँदासम्म पनि उहाँले सम्मानित सर्वोच्च अदालतलाई गुमराह राखेर जुन हास्यास्पद आफ्नो पदीय मर्यादा समेत बिर्सेर जुन हास्यास्पद कार्य गरिरहनु भएको छ, म सम्माननीय प्रधान न्यायाधीशज्यूलाई यसै मञ्चबाट के आह्वान गर्न चाहन्छु भने तपाईँले तत्काल राजीनामा दिनुहोस्। तपाईँलाई 1 मिनट पनि त्यो पदमा बस्न तपाईँ नैतिक रूपमा तपाईँ योग्य हुनुहुन्न। यदि तपाईँ राजीनामा दिनुहुन्न भने सम्पूर्ण कानुन व्यवसायहरू अदालतको ढोका घेरेर तपाईँलाई अदालतमा प्रवेश गर्न दिनुहुन्न। यसैले तपाईँ आजै राजीनामा दिएर यो न्यायपालिकाको चाहिँ गतिरोध अन्ध गर्नुहुन म हार्दिक अपिल गर्दै नेपाल बारको आगामी कार्यक्रममा काठमाडौँ बार सधैँ सहयोग साथ र समर्थन दिनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। आन्दोलनमा पूर्ण समर्थन जाहेर गर्दछु। मैले समर्थन गर्नु पछाडिका केही कारणहरू छन्। पहिलो कारण, केही समय अगाडि प्रधान न्यायाधीशले एउटा टेलिभिजनमा आफ्नो जीवनकै पहिलो अन्तर्वार्ता भन्दै अन्तर्वार्ता दिनुभयो। त्यो अन्तर्वार्तामा उहाँले जे कुराहरू राख्नु भएको छ ती कुराहरू उहाँले राजीनामा दिनका लागि र उहाँमाथि महाभियोग लाग्नका लागि पर्याप्त छन्। उहाँले भनेका म 1-2 कुराहरू मात्रै दोहोऱ्याउन चाहन्छु। पहिलो उहाँले के भन्नुभयो भने म संवैधानिक परिषदको वरिष्ठ सदस्य हुँ। नेपालको संविधानमा संवैधानिक परिषदमा वरिष्ठ सदस्य भन्ने कुनै व्यवस्था नै छैन। उहाँले आफ्नो पोजिसनलाई जुन वरिष्ठ सदस्य भन्नुभयो संविधानकै गलत व्याख्या गर्नुभयो, त्यसैले संविधानको व्याख्यामा उहाँ इन्कम्पिटेन्ट हुनुहुन्छ भन्ने कुरा यहाँबाट बुझिन्छ। उहाँलाई महाभियोग लाग्नका लागि राजीनामा दिनका लागि यो पर्याप्त छ। त्यति मात्रै होइन, उहाँले संवैधानिक परिषदमा आफ्नो भूमिका ल्याप्चे लाउने मात्रै होइन, मैले लिगल फ्रेटर्निटीको प्रतिनिधित्व गर्छु र मैले आफ्ना मानिसहरूलाई त्यहाँ राख्छु भन्ने कुरा प्रष्ट रूपमा स्वीकार गर्नुभएको छ। यो कन्स्टिट्युसन प्रतिको फ्रड हो। उहाँको त्यहाँको भूमिका भनेको संविधानका स्ट्यान्डहरू यी हुन् र संवैधानिक परिषदले संविधानको यो दायराभित्र बसेर काम गर्नुपर्दछ भन्ने प्रतिनिधित्व गर्नुपर्ने हो। उहाँले लिस्ट बोकेर संवैधानिक परिषदमा जाने होइन र उहाँले जे कुरा अभिव्यक्त गर्नुभयो, जे कुरा स्वीकार गर्नुभयो त्यसले प्रष्ट रूपमा के देखाउँछ भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई महाभियोग लाग्न र उहाँलाई राजीनामा दिनका लागि पर्याप्त आधारहरू छन्। तेस्रो आधार, उहाँले कुनै एउटा सब जुडिस केसको बारेमा, रञ्जन कोइरालाको बारेमा नामै लिँदाखेरि उहाँले 2-3 महत्त्वपूर्ण कुराहरू राख्नुभयो। एउटा कुरा, 20 वर्षको सजाय 8 वर्षमा आउँछ भनेर उहाँले भन्नुभयो। उहाँले यो कुन कानुनका आधारमा भन्नुभयो मैले कानुन व्यवसायको रूपमा बुझ्न सकेको छैन। यदि 20 वर्षको सजाय कारागार ऐन अन्तर्गत 8 वर्षमा आउने हो भने सबै बन्दीहरू 8 वर्षमा छुट्नु पर्थ्यो। त्यसैले उहाँको यो व्याख्या कानुनी रूपमा पनि त्रुटिपूर्ण छ। दोस्रो, उहाँले आम माफी केही समय पछाडि 4 महिना पछाडि हुँदैछ, किन 4-4.5 महिना उहाँलाई राख्ने, त्यसैले अहिले नै उहाँलाई यो निर्णय गरेर चाहिँ जेलबाट मुक्त गर्नुपर्छ भनेर हामीले निर्णय गरेका हौँ भनेर भन्नुभयो। कार्यपालिकाको प्रक्रियामा गएर आम माफी हुन्छ कि हुँदैन भन्ने कुरो उहाँलाई कसरी थाहा भयो? यसले के देखाउँछ भने उहाँ कार्यपालिकासँग सम्बन्धित भएर काम गर्नु हुँदो रहेछ। त्यसैले उहाँको यो जुन किसिमको अभिव्यक्ति आयो यो आफैमा उहाँको संवैधानिक गरिमालाई, न्यायपालिकाको स्वाधीनतालाई उहाँले चिरहरण गर्नुभयो भन्ने कुराको प्रष्ट प्रमाण हो। त्यति मात्रै नभएर उहाँले अन्य विभिन्न कुराहरू यसमा खुलस्त पार्नु भएको छ र एउटा महत्त्वपूर्ण कुरा के गर्नुभयो भने आफ्नो डिफेन्समा को राजनीतिक नेताहरू छन् भन्ने कुरा प्रष्ट पार्नु भएको छ। राजनीतिक नेताहरूको हुलिया दिएर आफ्नो डिफेन्स भएको कुरा मलाई महाभियोग लगाउन सक्दैनौ, त्यसैले महाभियोगबाट मात्रै म हट्छु भन्ने जुन किसिमको हट उहाँले राख्नुभयो यो गलत छ। मैले यति भन्दै यो बारको यो जुन मुभमेन्ट छ एकदमै अनप्रेसिडेन्टेड मुभमेन्ट हो। अर्थात् अहिलेसम्म नेपाल बारले प्रधान न्यायाधीशको राजीनामा मागेर यसरी कहिले आन्दोलन गर्नु परेको अवस्था थिएन र म चाहन्छु यस किसिमको अवस्था भविष्यमा पनि नआओस्। यो आन्दोलन आफैमा महत्त्वपूर्ण छ। यो आन्दोलन कुनै पनि किसिमले कमजोर हुनु हुँदैन, यो आन्दोलन कुनै पनि किसिमले तुहिनु हुँदैन। तर अहिले बारले जुन विषयहरू उठाइराखेको छ त्यो विषयहरू सीमित छन्। योभन्दा अझ बार अगाडि आउनु पर्दछ भनेर मैले बारका अध्यक्ष लगायत सबै साथीहरूलाई अनुरोध गर्दछु। मैले केही समय अगाडि बारका अध्यक्षलाई एउटा ज्ञापन पत्र दिएको थिएँ र मैले त्यसमा पनि केही कुराहरू उठाएको थिएँ। म अहिले यो आन्दोलनको सफलताका लागि केही प्री कन्डिसन छन् भन्ने कुरा म राख्न चाहन्छु। पहिलो, चोलेन्द्र शमशेर राणाको राजीनामा, द्याट्स अ मस्ट प्री कन्डिसन, त्यसमा कुनै कम्प्रोमाइज हुन सक्दैन।
तर प्रश्न आउँछ उहाँले राजीनामा दिन्न भनेपछि कसरी राजीनामा दिलाउने? मेरो यसमा अनुरोध छ, सर्वोच्च अदालतको फुल कोर्टमा 20 जना मध्ये 19 जना न्यायाधीशहरू एक ठाउँमा हुनुहुन्छ। सर्वोच्च अदालतको नियमावली अनुसार पनि त्यो फुल कोर्टले चोलेन्द्र शमशेर राणाको विरुद्धमा इन्क्वायरी कमिसन गठन गर्न सक्दछ। भारतका योभन्दा अगाडिका 4 जना न्यायाधीशहरू प्रत्येक प्रधान न्यायाधीश विवादास्पद भए, ती प्रत्येक न्यायाधीशको विषयमा इन्क्वायरी कमिसन गठन भएको छ। हामीसँग यस्ता ज्वलन्त उदाहरणहरू छन्। त्यसैले म 19 जना न्यायाधीशलाई के अनुरोध गर्छु भने तपाईँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको विरुद्धमा इन्क्वायरी कमिसन गठन गर्नुहोस्। त्यो इन्क्वायरी कमिसनमा निष्पक्ष व्यक्तिहरू राख्नुहोस्, तथ्यहरू राख्नुहोस्। म यो कुरा भन्न चाहन्छु। दोस्रो कुरा, न्यायाधीशहरू 19 जना न्यायाधीश पनि आन्दोलनरत हुनुहुन्छ। जब न्यायाधीशहरू आन्दोलनरत हुन्छन् उनीहरू वस्तुगत आधारमा हुन्छन्, तथ्यका आधारमा हुन्छन् र एउटा निष्कर्ष निकालेर हुन्छन्। उहाँहरू आन्दोलनमा हुनुहुन्छ भन्ने कुरा पब्लिक भइसकेको छ, तर उहाँहरूले के आधारमा आन्दोलन गरिरहनु भएको छ त्यो आधार पनि उहाँहरूले पब्लिक गर्नुपर्छ, सार्वजनिक गर्नुपर्छ। उहाँहरू कुन निष्कर्षमा पुग्नुभयो, के आधारमा निष्कर्षमा पुग्नुभयो, त्यो आधार सम्पूर्ण नागरिकहरूले, हामी कानुन व्यवसायले पनि थाहा पाउनु पर्दछ, जसले गर्दाखेरि हाम्रो आन्दोलनलाई, यो मुभमेन्टलाई सहयोग हुन्छ भनेर म अनुरोध गर्न चाहन्छु। त्यस्तै म न्यायाधीशलाई अरू पनि केही अनुरोध गर्न चाहन्छु। पहिलो, राजीनामा जब कुनै न्यायाधीश विवादास्पद हुन्छ र सिङ्गो बार, सिङ्गो समाज एकातिर हुन्छ, सिङ्गो न्यायाधीश आफ्ना कलिगहरू एकातिर हुन्छन् र एकजना न्यायाधीश एकातिर हुन्छन् भने त्योभन्दा ठुलो विवादास्पद भएको प्रमाणहरू केही हुन सक्दैन। यो अवस्थामा जजेजहरूको आचार संहिता छ, कोड अफ कन्डक्ट 2074 छ, त्यसको अगेन्स्टमा उहाँले काम गरिरहनु भएको छ र त्यो कोड अफ कन्डक्टले पनि यस्तो अवस्थामा राजीनामा दिनुपर्दछ र यो जुडिसियल एथिक्स पनि हो। अब म ती 19 जना न्यायाधीशलाई अनुरोध गर्न चाहन्छु, संविधानमा भएको राजीनामा शब्दको व्याख्या भएको छैन। के कस्ता प्रिकन्डिसन भएपछि एउटा प्रधान न्यायाधीशले र न्यायाधीशले पनि राजीनामा दिनुपर्छ भन्ने कुरा तपाईँले व्याख्या गर्नुहोस्। तपाईँले आन्दोलन मात्रै गर्ने होइन, तपाईँले एक्सेस टु जस्टिसलाई रोक्न पनि पाउनुहुन्न, तर तपाईँले यो विषयको व्याख्या गर्न जरुरी छ। त्यसले मात्रै यो आन्दोलनलाई निष्कर्षमा पुर्याउनको लागि सहयोग गर्छ। त्यसैले नम्बर 1 कन्डिसन प्रधान न्यायाधीशको राजीनामा। तर यो प्रधान न्यायाधीशलाई राजनीतिक भागभण्डा दिने काम कसले गर्यो भन्दाखेरि अहिलेको सरकारले, यसका प्रधानमन्त्रीले र अहिलेको गठबन्धनले। यदि अहिलेको गठबन्धनले प्रधान न्यायाधीशलाई स्पेस दिँदैन थियो भने प्रधान न्यायाधीशले स्पेस माग्न सक्दैनथे। त्यसैले यसको सबैभन्दा ठुलो कल्प्रिट, यसको सबैभन्दा ठुलो दोषी कोही छ भने शेरबहादुर देउपा र अहिलेको गठबन्धन हो। त्यसैले बारले, हामी सम्पूर्ण नागरिकहरूले यो गठबन्धनको विरुद्धमा, शेरबहादुर देउपाको विरुद्धमा पनि आवाज उठाउनु पर्दछ र उहाँहरू पनि अकाउन्टेबल हुनुपर्दछ र यो विषय पनि बारले उठाओस् भन्ने म चाहन्छु। तेस्रो, आज सबैभन्दा ठुलो समस्या भनेको न्याय मारिएको, न्याय बेचिएको समस्या हो। आज न्याय बेचिएको छ, न्याय मारिएको छ। यो अवस्थामा आज न्यायाधीशहरूको जुन आर्थिक अवस्था छ, उहाँहरूको तलब, सेवा र सुविधाले यो आर्थिक अवस्था हुन सक्दैन। त्यसैले प्रत्येक न्यायाधीशको बारेमा अहिले भएका न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीशहरू र सबै न्यायाधीशहरूको सम्पत्तिको छानबिन गरिनुपर्दछ। उहाँहरूका देशमा भएका, विदेशमा भएका आफन्तहरू, छोराछोरीका नाममा भएका सम्पत्ति पनि छानबिन गरिनुपर्दछ। हामीले यो काम गर्न सकेनौँ भने खालि प्रधान न्यायाधीशको राजीनामा मात्रै मागेर यो आन्दोलन एकाङ्की हुन्छ। त्यसैले बारले अर्को एजेन्डा थपोस् कि सम्पूर्ण न्यायाधीशहरूको सम्पत्तिको छानबिन गर्न एउटा स्वतन्त्र नागरिक आयोग बनाउने एजेन्डा पनि थपोस् भन्ने म चाहन्छु। त्यसले मात्रै समस्याको ठोस निष्कर्षमा पुर्याउन सक्दछ। तेस्रो, चौथो, हरिकृष्ण कार्कीजीको प्रतिवेदन निष्ठापूर्वक लागू गरिनुपर्दछ। हामीले यति काम गर्न सक्यौँ भने मात्रै यो आन्दोलन निष्कर्षमा पुग्दछ र यो आन्दोलन निष्कर्षमा पुर्याउन। अब म अध्यक्षज्यूलाई के अनुरोध गर्दछु भने हामीले सम्पूर्ण नागरिक समाजलाई पनि साथ दिनको लागि आह्वान गर्नुपर्ने हुन्छ र एउटा अवस्थामा सिङ्गो समाजलाई हामी त न्यायपालिका र नागरिकहरूको बिचमा बसेर न्याय दिलाउन सहयोग गर्ने व्यक्ति हौँ। वास्तविक यो न्यायपालिकाको धरोहर भनेको नागरिकहरू नै हुन्। त्यसैले आज न्यायपालिका बिग्रिँदाखेरि, न्यायपालिकामा समस्या आउँदाखेरि नागरिकहरूको न्यायको प्रश्न उठ्छ। त्यसैले सम्पूर्ण नागरिकहरूलाई पनि सहयोग गर्नका लागि हामीले अपिल गर्नुपर्दछ। तर म यहाँहरूलाई एउटा निवेदन गरौँ, हामी प्रत्येक कानुन व्यवसायी, प्रत्येक नागरिक र नागरिक समाज राजनीतिभन्दा माथि उठेर यो आन्दोलनमा सहभागी हुनुपर्दछ। यहाँ राजनीति छिराइनु हुँदैन, कसैका व्यक्तिगत स्वार्थ छिराइनु हुँदैन, कसैका साँठगाँठका कुराहरू, सेटिङका कुराहरू छिराइनु हुँदैन। र हरिकृष्ण कार्कीजीको प्रतिवेदनमा न्यायाधीश र कानुन व्यवसायी दुवैले सेटिङ गर्छन् भन्ने कुरा छ। ती लयरहरू को हुन् सेटिङ गर्ने लयर, को हुन् सेटिङ गर्ने न्यायाधीश, यो विषयमा छानबिन हुनुपर्दछ। हामीले यति गर्न सक्यौँ भने न्यायपालिकालाई स्वाधीन बनाउन सक्छौँ, यसको साख बचाउन सक्छौँ र साँचो अर्थमा न्याय दिलाउन सक्छौँ भन्दै यो समग्रतामा यो आन्दोलन अगाडि बढाउनको लागि मेरो पूर्ण साथ र समर्थन रहनेछ भन्ने कुरा म दोहोऱ्याउन चाहन्छु। धन्यवाद। हाम्रो विश्वास छैन
भनेर उहाँले भद्र अवज्ञा गर्नुभएको छ। एसीमा चाहिँ उहाँ बसमा चाहिँ सरी हुनुहुन्न। आज बार पनि भद्र अवज्ञा गरिरहेको छ, जहाँ चाहिँ प्रधान न्यायाधीशको हामीलाई विश्वास छैन भनेर आन्दोलनमा सरेक हुनुहुन्छ 7 दिनदेखि। भनेपछि यो अवस्थामा प्रधान न्यायाधीशप्रति बार र बेन्च दुवैको चाहिँ ट्रस्ट गुमेको छ। यसरी ट्रस्ट गुम्नु भनेको हाम्रो संविधानले धारा 136 प्रधान न्यायाधीश न्यायपालिकाको नेता हो, तर प्रधान न्यायाधीश त्यसै हुँदैन। अन्य न्यायाधीश पनि छैनन् साथ दिने, विश्वास दिने। बार पनि विश्वास दिँदैन भने त्यो प्रधान न्यायाधीशले ही हेज टु क्विट देन एन्ड देयर भन्छ क्या। तत्कालै उहाँले राजीनामा गर्नुपर्थ्यो, तर उहाँले राजीनामा गर्नुभएको छैन। यो राजीनामा म दिन्न, म संवैधानिक बाटोबाटै बहिर्गमन हुन्छु भन्नुभएको छ। अब संवैधानिक बाटोबाटै बहिर्गमन गर्नको लागि उहाँ राजनीतिक दलहरूको ढोका चार्नु भएको छ। हठात रूपमा संसदको अधिवेशन अन्त्य गरिएको छ। राजीनामा नदिने भनिसके पछाडि कतै चाहिँ महाभियोगको प्रस्ताव संसदमा आउँछ कि भनेर सरकारलाई लाग्यो, दलहरूलाई लाग्यो र उहाँले हठात रूपमा संसद अधिवेशन अन्त्य गरेर हामी चाहिँ यो महाभियोगको प्रस्तावमा फेस गर्नुभन्दा यो आन्तरिक मामिला हो भनेर उहाँहरू कार्यपालिका, राज्य या संसद बेखबर छ आज बारको आन्दोलनप्रति, आज न्यायाधीशहरूको आन्दोलनप्रति ठुलो हात बाँधेर बसिरहेको छ। के स्वतन्त्र न्यायपालिका राज्यले ग्यारेन्टी गर्ने होइन? स्वतन्त्र न्यायपालिका यदि रहेन भने के संसद रहन्छ, के राज्य रहन्छ या कार्यकारी रहन्छ, सरकार रहन्छ? यो तपाईँहरूले बुझ्नुपर्ने कुरा छ। अब तपाईँहरूले हामीहरूको आन्दोलनले उहाँ राजीनामा दिनुहुन्न भने अब थप कडा आन्दोलन नेपाल बार एसोसिएसनले गर्नेछ। उहाँहरूलाई प्रधान न्यायाधीशलाई यो सर्वोच्च अदालतको ढोकाबाट छिर्नबाट पनि वञ्चित गर्ने कार्य अबका थप कडा आन्दोलनबाट हुनेछ र न्यायाधीशहरूबाट पनि योभन्दा कडा आन्दोलन आउनेछन् र सम्पूर्ण जिल्लाहरू या प्रदेशका या उच्च अदालत पनि बहिष्कार हुनेछन् न्यायाधीशहरूबाट र सबै बारका इकाइहरू पनि बहिष्कार हुनेछ र थप कडा आन्दोलनसहित आउनेछौँ। त्यति गर्दा पनि राजीनामा दिनु होइन भने तपाईँ संसदका सांसदज्यूहरू या सरकार अहिले ठुलो हेरेर बस्नु भएको छ भने, स्वतन्त्र न्यायपालिका ढल्यो भने तपाईँको हतियार भुत्ते हुनेछ। तपाईँका हतियार चलाउनुहोस्, महाभियोगको चाहिँ प्रस्ताव लैजानुहोस्। उहाँका इन्कम्पिटेन्सीका कुराहरू અહીં सुरेन्द्रजीले भनिसक्नु भएको छ। केवल बारले चाहिँ हरिकृष्ण कार्कीको प्रतिवेदनलाई लागू गर भनिरहेछ, अटोमेसनको कुरा गरिरहेछ या समग्र न्यायपालिकाको सुधार कुरा गरिरहेछ। यो कुरामा तपाईँहरू ठुलो बस्नुहुन्छ। तपाईँको हतियार चलाउनुहुन्न भने तपाईँको हतियारले काम गर्ने छैन। यो चाहिँ फेरि लोकतन्त्र गणतन्त्र घुम्न जानेछ। त्यस कारणले तपाईँहरू उठ्नुहोस्, नेताहरू या सरकार, र तपाईँहरूको चाहिँ संसदबाट चाहिँ अब महाभियोगको प्रस्ताव पनि दर्ता गर्नुपर्ने दिन आइसक्यो। यसलाई चाहिँ नबिर्सनुहोस् भन्ने मेरो आह्वान छ। म व्यक्तिगत तर्फबाट र बार काउन्सिलको तर्फबाट पनि यहाँहरूको या नेपाल बार एसोसिएसन, सर्वोच्च बार एसोसिएसन, समग्र बार एसोसिएसन र न्यायाधीशको आन्दोलनलाई पूर्ण समर्थन गर्दै बिदा हुन्छु। धन्यवाद। आज हामी नेपाल बारले आह्वान गरेको आन्दोलनको 4औं दिनमा प्रवेश गरिरहेका छौँ। खास गरेर प्राज्ञिक समुदाय, कानुन व्यवसायी र सिभिल सोसाइटीले यसलाई महत्त्वपूर्ण रूपमा हेरिरहेको छ र नेपाल प्राध्यापक सङ्घका पूर्व अध्यक्षको नाताले पहिले हामीले एउटा वक्तव्य जारी गरिसकेका छौँ र हामी यस आन्दोलनमा खास गरेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर चौधरीले किन राजीनामा दिनुपर्छ भन्ने बारेमा महत्त्वपूर्ण 3-4वटा कुराहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। एक, उहाँले आफ्नो सर्वोच्च निकाय नेपालको सर्वोच्च जुडिसियरी, सर्वोच्च अदालतलाई र समग्र अदालतलाई चलाउन नसकेको अवस्था छ। उहाँले आज बेन्च गठन गर्ने जुन एउटा भ्रष्टता गर्नुभएको छ, त्यो बेन्च पनि आज सञ्चालित भइरहेको छैन। यसले गर्दा उहाँ एकपछि अर्को दलदलमा फसिरहनु भएको छ। जुन व्यक्तिले आफूले नेतृत्व गरेको संस्थालाई चलाउन सक्दैन,
त्यस्तो व्यक्ति 1 मिनट पनि त्यस्तो पदमा आसीन रहन सक्दैन। दोस्रो कुरा, उहाँका जुन विसङ्गति विकृतिहरूलाई निराकरण गर्नुपर्ने, तिनलाई समाधान गर्नुपर्ने, त्यो गर्नको लागि उचित कदमहरू चाल्नुपर्ने आज 3 वर्षसम्म उहाँ फेल भइरहनु भएको छ। त्यसकारण पनि विकृति विसङ्गतिलाई समाधान गर्न नसक्ने, रुल अफ ललाई मेन्टेन गर्न नसक्ने र कार्यकारी जुन कार्यपालिकामा भाग खोज्ने उहाँको नेचर छ, त्यो कारणले पनि उहाँले तुरन्त राजीनामा दिनुपर्छ। तेस्रो कुरा, उहाँले जुन न्याय, जनताको न्यायमा पहुँच, एक्सेस टु जस्टिस हो, त्यो जस्टिसलाई उहाँले आफ्नो स्वेच्छाले सिनियर न्यायाधीशहरूलाई इग्नोर गर्ने र आफ्नो किसिमले बेन्चहरू गठन गर्ने गरेर आज उहाँको 20 जना न्यायाधीशमध्ये 19 जना न्यायाधीशहरू उहाँको विरुद्धमा आउनुपर्ने अवस्था जुन सिर्जना गर्नुभएको छ, त्यो सिर्जनाले होल जुडिसियरी नेपालको सर्वोच्च अदालत चलेको छैन। अब भोलिदेखि नेपालका सम्पूर्ण जिल्ला अदालत, विशेष अदालत र उच्च अदालतहरू पनि नचल्ने अवस्था जुन सिर्जना भएको छ, त्यो कारणले पनि उहाँ 1 मिनट पनि यहाँ बस्न लायक हुनुहुन्न। अब चौथो कुरा, अन्तिम कुरा म के भन्न चाहन्छु भने सम्पूर्ण सिभिल सोसाइटी, प्राज्ञिक समुदाय, कानुन व्यवसायी, सेवाग्राही सम्पूर्ण उहाँको यो क्रियाकलापको विरुद्ध भएको हुनाले उहाँले छिटोभन्दा छिटो आफूले जुन एउटा निकास भन्नुभएको छ, यही नै आज छिटोभन्दा छिटो राजीनामा दिनुभयो भने यही नै सहज निकास हो। त्योभन्दा बढी उहाँ अगाडि जानुभयो भने धेरै घाटा उहाँलाई नै छ। अरूले त उहाँलाई आखिरी उहाँलाई पदच्युत नगरिकन कुनै पनि हालतमा छोड्ने अवस्था छैन। नेपाल बार बेकुने अवस्था छैन, सम्पूर्ण कानुन व्यवसायहरू बेकुने अवस्था छैन। अन्त्यमा नेपालका राजनीतिक दलहरू पनि उहाँको बहिर्गमनको लागि नलागी सुखै छैन। मलाई लाग्छ उहाँहरूले विचार विमर्श गरिरहनु भएको होला। हिजो नेपाल बारले आह्वान पनि गरेको छ। मलाई लाग्छ त्यो गम्भीर विषय हो, पार्लियामेन्टको लागि पनि सरकारको लागि पनि गम्भीर विषय हो। त्यसो भएको उहाँले तुरन्त राजीनामा दिनुपर्छ भन्दै आफ्ना 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।